मनसुन ऋतुको वर्षाको आकलन चाहिँ यस वर्ष चाहिँ देशभर सरदरभन्दा बढी वर्षा हुने चाहिँ सम्भावना रहेको छ। केही थोरै पोर्सन चाहिँ अब नर्मल पनि सरदर पनि देखिया छ, तर त्यो पनि अलिकति हाई प्रोबेबिलिटी नर्मल सरदरभन्दा बढी हुन सक्ने सम्भावना चाहिँ रहन्छ। सरदरभन्दा बढी हुन सक्ने सम्भावना चाहिँ स्थानअनुसार 55 देखि 65%, 45 देखि 55, 35 देखि 45% रहेको छ। यो चाहिँ हाम्रो प्रेस रिलिजमा अझ विस्तृत रूपमा आउने छ। त्यस्तै मनसुन ऋतुको अधिकतम तापक्रमको आकलन हेर्ने हो भने यस वर्ष पनि मनसुन ऋतु अधिकतम तापक्रम देशभर सरदरभन्दा बढी हुने चाहिँ सम्भावना रहेको छ। यो पनि त्यसै गरी 55 देखि 65, 45 देखि 55 र 35 देखि 45% चाहिँ रहेको छ। यसको सम्भावना बढी हुने सम्भावना यो चाहिँ हामीले अझ यो फिगरमा राम्रोसित हामीले राखिदिएका छौँ। र मनसुन ऋतुको न्यूनतम तापक्रमको आकलन पनि यस वर्ष पनि विगत वर्ष जस्तै सरदरभन्दा बढी हुने सम्भावना रहेका छ।